पेसामा भएको लुटतन्त्रको विरुद्धमा बुलन्द आवाज गर्दै आएको व्यक्ति हो। समय लाग्छ हैन, अहिले पक्रिन हामी सक्दैनौँ किनभने जुम्ला देखाएको छ, उसको ट्रेसिङ जुम्लाको एउटा गाउँ देखाएको छ भन्नुभएको छ हिजो हैन। तर अब उहाँहरूले आफ्नो तरिका आफ्नो प्रक्रियाबाट चाहिँ पक्रिनुहुन्छ होला, पक्रिनुहुन्छ हामी विश्वास गरौँ किनभने यो देशमा अहिलेसम्म त कानुन छ, अहिलेसम्म हामीलाई विश्वास छ, प्रहरी प्रशासन छ हैन। अब प्रक्रियामा जाँदा समय लाग्छ चाहिँ भन्नुभएको छ। हिजो बिहानदेखि मेरो एउटा फेक आइडी, मेरो फेसबुकको कभर र प्रोफाइल पिक्चर सहित राखेर एउटा फेक आइडी खोलेर मेरो विषयमा र सिङ्गो नर्सिङ पेसाको विषयमा चाहिँ आर्थिक लेनदेन गरेको कारोबार संवाद कन्भर्सेसन संवाद जुन चाहिँ मेरो फेक आइडीबाट बनाएर नर्सिङ परिषदमा परीक्षा दिने विद्यार्थीसँगको एउटा बार्गेनिङ पास गराइदिन्छु, यति पैसा दिनुपर्छ भनेर एउटा जुन बार्गेनिङको एउटा कन्भर्सेसन डिटेल नै पब्लिक भएको छ, सार्वजनिक भएको छ। सार्वजनिक भएको समय चाहिँ मलाई त्यति याद छैन किनभने म एउटा मिटिङमा थिएँ, हिजो बिहान पनि मेरो परिषदको बैठक थियो। म त्यो बैठकमा यो विषयमा छलफल गर्दै गर्दा बिहान 81 सामाजिक सञ्जालमा आएछ र मैले करिब 9:30 बजीतिर एउटा फोन रिसिभ गर्दा मैले थाहा पाएँ तपाईको चाहिँ यस्तो एकदमै भाइरल भएको छ भनेपछि। तर पनि मैले हेर्न भ्याइनँ किनभने म त्यो त्यही विषयमै छलफलमा मिटिङमा थिएँ, मलाई त्यो छलफलको विषय सकेर मात्रै मैले हेर्छु भनेर म मिटिङमै बसेँ र मैले जति बेला हेरेँ मैले हेर्दाखेरि सामान्य त्यहाँनिर कन्भर्सेसन धेरै छन्। कन्भर्सेसनलाई म एकदमै धेरै डिटेलमा जाँदिनँ, यो यहाँहरूले पाउनुहुन्छ, पाइ पनि सक्नु भएको छ, सबै सामाजिक सञ्जालमा आएका छन्। र मैले यो विषयलाई यहाँ के मात्रै स्पष्ट गर्न चाहन्छु भने नेपाल नर्सिङ परिषदले गएको शनिबार 24औं लाइसेन्स परीक्षा लिएको हो र 24 गते बेलुका नै रिजल्ट पब्लिस गरेको हो र नेपाल नर्सिङ परिषदको एउटा आफ्नो बडी छ, त्यो बडीको म एउटा कार्यकारी एउटा बोर्ड मेम्बर मात्रै हो। म लाइसेन्स कमिटी लाइसेन्स एक्जाम लिने एउटा सब कमिटीमा चाहिँ म छैन, म यो पनि यहाँनिर जानकारी गराउँछु। र अर्को चाहिँ जुन मेरो नाम जोडेर एउटा फेक आइडी बनाएर आयो, यो किन आयो त, कसरी आयो भन्ने प्रसङ्ग पनि म यहाँनिर प्रश्न पार्न चाहन्छु। मसँग गएको आइतबार एउटा नानी नर्सिङ परिषदको परीक्षा दिएर पास भएकी, मैले त्यो नानीको नाम चाहिँ मैले यहाँ अहिले सार्वजनिक गर्दिनँ किनभने तपाईँहरूले चाहनुहुन्छ भने मैले यो कुराहरूलाई म तपाईँहरूलाई दिन सक्छु र त्यो नानीको सबै डिटेल्सहरूलाई हामीले इन्भेस्टिगेसनको लागि साइबर क्राइमको अपराध महाशाखामा हामीले हिजो नै निवेदन दर्ता गराइसकेका छौँ र फर्दर आज म अरू कार्यक्रमहरू के गर्दैछु भन्ने कुरा म अहिले विस्तृत जानकारी गराउँछु। त्यो नानी भर्खरै 24 गते लाइसेन्स परीक्षामा सहभागी भइन् र उनको 24 गते बेलुका रिजल्ट आयो, उनी पास भइन्। 25 गते बिहानबाट एउटा दलालले, म शैक्षिक दलाल भन्छु, एउटा माफियाले एउटा फेक आइडी पास्कल रोकाया भनेर एउटा यो फेक आइडीबाट त्यो बहिनीलाई लामो समयदेखि नै उसले चाहिँ म पास गराइदिन्छु भनेर पैसाको बार्गेनिङ गरेको कुराहरू प्रष्ट छ र त्यसमा उसले 25 गतिबाट चाहिँ पास भइसकेपछि त्यो बहिनीलाई फोन गरेर पैसा दिने भए दे, नभए तेरो चरित्र हत्या गरिदिन्छु, त्यो पैसा मलाई छिटो दे भनेर बार्गेनिङ गरिराखेको र 1 लाख रुपियाँ सुरुमा प्रस्ताव गरेको। पछि गएर उसले त मेरै टिमको मेम्बर होस् त्यसकारण मैले 1 लाख होइन तँलाई 70,000 माग्छु भनेर 70,000 मा बार्गेनिङ गरेको र यो पैसा मैले नेपाल नर्सिङ परिषदका विभिन्न व्यक्तिहरूलाई दिनुपर्छ भनेर उसले व्यक्तिहरूको नाम पनि जोडेको। उसले जोडेका व्यक्तिहरू नर्सिङ परिषदमा छैनन्, उसले नाम जोडेका डाक्टर भोजराज अधिकारी भनेको छ नर्सिङ परिषदमा छैन, झरना श्रेष्ठ भनेको छ ऊ पनि नर्सिङ परिषदको सम्बन्धित व्यक्ति होइन र अर्को एकजनाको पनि नाम लिएको छ, तीनैजना नर्सिङ परिषदका सम्बन्धित व्यक्ति होइनन्। तर कन्भर्सेसनमा उसले हाम्रो रजिस्ट्रारको नाम लिएको छ जो बिन्दा म्याडम हुनुहुन्छ हाम्रो, बिन्दा म्याडमलाई सायद उसले चाहिँ पैसा दिनुपर्छ त्यसकारण पैसा छिटो हाल, होइन भने तिम्रो रिजल्ट म फेल गराइदिन्छु, तिम्रो काउन्सिलबाट सिटिभिटीको सर्टिफिकेटहरू म सबै क्यान्सल गराइदिन्छु भनेर यस्तो प्रकारले चाहिँ ब्ल्याकमेल गरिराखेको कन्भर्सेसनले त्यो नानी एकदमै तनावमा भएको र मलाई उनले कहिले चाहिँ म्यासेज गरिन् भने आइतबार हैन, आइतबार शनिबार इक्जाम भयो, रिजल्ट आयो शनिबार बेलुका नै, आइतबार बिहान 11:59 बजे उनले मलाई म्याम एउटा कुरा सोध्नु थियो सो भनेर म्यासेज गरेकी रहेछन्। मैले त्यो म्यासेज थाहा भएन, म अरू काममा व्यस्त होला, मैले म्यासेज हेरिनँ। मैले जति बेला म्यासेज हेरेँ मैले म्यासेज हेर्दा
फेरि अर्को पनि म्यासेज आइसकेको रहेछ म्याम भन्दै मैले हजुर भने मैले यो म्यासेज हेरेको चाहिँ मार्च 9 मा उनले मार्च 8 मा म्यासेज गरेकी रहेछन् मैले मार्च 9 को 7:30 बजे मात्रै मैले त्यो म्यासेज रेस्पोन्ड गरेँ र मैले के भनेछु भन्दाखेरि हजुर भनिसकेपछि उनले म्याम एकचोटि एनएनसी ले पास भनेर गुगलमा राखेपछि पछि मिस्टेक सिम्बल नम्बर रहेछ भनेर फेल देखाउन मिल्छ कि नाइ भनेर सोधिछन् मैले त्यो मिल्दैन त्यस्तो नमिल्नु पर्ने हो तर तपाईसँग केही छ भने स्क्रिनशट गरेर राख्नुस् है कहिलेकाहीँ टेक्निकल प्रब्लम हुन सक्छ सफ्टवेयरको कहिलेकाहीँ आइदिन सक्छ विद्यार्थीहरुसँग छ आएको छ भने स्क्रिनशट गरेर राख्नुस् है भनेर मैले जवाफ दिएको छु र त्यसपछि उनले सोधेकी छन् फेरि उनले केही समयपछि त्यति भएपछि उनी मैले त्यसपछि अरु फर्दर रेस्पोन्स गरेको छैन पछि फेरि उनले 12:05 मिनेट जाँदा उनको फेरि अर्को म्यासेज आएको छ यतिकै सोधेको मात्र हो त्यो भएको छैन भनेर भनेकी छन् र अर्को म्यासेज फेरि के सोधेकी छन् भने मंगलबार यो सोमबारको कुरा भयो मंगलबार 12:09 जाँदा तिनकै म्यासेज म तिमीलाई चिन्दिन ती नानीलाई चिन्दिन मैले जस्ट त्यति म्यासेज मात्रै हेरे म्याम सिटीभिटीको एउटा मान्छेले मेरो डकुमेन्ट ब्लक गर्छु भन्दैछ त्यस्तो गर्न मिल्छ र भनेर म्यासेज सोधेकी छन् अनि पटक पटक यो एउटा विद्यार्थीको नाम देखिन्छ त्यहाँ हैन त्यो विद्यार्थीको नामले पटक पटक मलाई काउन्सिलको बारेमा सोध्छ सिटीभिटीको काउन्सिलको सर्टिफिकेट खारेज गरिदिन्छु भनेर सोच्छ भनेपछि उलाई केही समथिङ प्रब्लम छ भन्ने मलाई अनुमान हुन्छ र मैले त्यो अनुमानको भरमा उलाई मैले के भनेको छु भने त्यस्तो हुँदैन तर तपाईलाई केही समस्या छ भने क्लियरली भन्नुस् हैन तपाईलाई केही समस्या परिराखेको जस्तो मलाई फिल चाहिँ भएको छ तपाईले क्लियरली भन्नुस् भनेपछि उनले त्यसपछि मलाई नम्बर दिनुस् न म्याम तपाईसँग कुरा गर्नु छ भनेर उनले मसँग नम्बर मागेकी छन् मैले नम्बर पनि एसएमएस त्यसैमै त्यही म्यासेजमा गर्दिएको छु र नम्बर दिइसकेपछि उनले मलाई फोनमा सबै कुरा बताएकी छन् त्यो फोनमा बताएका कुराहरु मेरोमा त कल आइडी थिएन त्यति बेला त्यसपछि मैले पनि सेभ गरेको छु त्यो उनले भनेका कुराहरु उनीसँग चाहिँ ती नानीसँग चाहिँ सुरक्षित भएको मलाई जानकारीमा छ यति भइसकेपछि मैले मंगलबारको कुरा भयो यो र उनीसँग मैले सबै कुरा थाहा पाइसकेपछि मौखिक थाहा पाएर मात्रै त भएन मलाई त चाहियो डकुमेन्ट चाहियो भनेपछि उनले सबै उनीसँग भएका स्क्रिनशट मलाई पठाइदिएकी छन् मैले स्क्रिनशट जब भेटाएपछि मैले त्यहाँ सर हेर्दाखेरि मेरो नाम त त्यहाँ थिएन तर त्यहाँनिर मेरो रजिस्ट्रारको नाम बिन्दा म्याडम भनेर थियो त्यो बिन्दा म्याडम देखिसकेपछि मैले मेरो रजिस्ट्रारलाई अपडेट चाहिँ गराएँ किनभने मलाई लाग्यो यो चाहिँ कसैले दलाल कोही दलाल पछि लागेछ भन्ने चाहिँ मलाई लाग्यो यो बजारमा सुनेको पनि हो जहिले पनि रिजल्टको बेलामा फेल हुनेहरूलाई पास गराइदिन्छु भनेर पैसा खाने पास भएकालाई पनि मैले पास गराइदिएको भनेर पैसा खाने ट्रेन्ड आजको होइन यो धेरै लामो समयदेखि सुनिराखेको खाली हामीले यसरी प्रमाणित मात्रै समात्न नसकेको अनि मैले यिनलाई चाहिँ के भने तिम्रो सबै डकुमेन्टहरु पठाइदियो म यसलाई रिभ्यु गर्छु र तिमी पनि कहाँ छौ जहाँ छौ तिमी नेपाल नर्सिङ परिषदमा आएर एउटा एप्लिकेसन हाल एप्लिकेसन हालेपछि हामीलाई बल्ल त्यसपछि हामी खोजी गर्न मिल्छ भनेर मैले उनलाई त्यति भनिसकेपछि उनी काठमाडौँ आउने प्लान गरिन् उनी बाहिरै थिइन् काठमाडौँ आउने प्लान गरेर उनी बेलुका काठमाडौँ आइसकिन् काठमाडौँ आइसकेपछि हामीले यसलाई चाहिँ पुलिस प्रहरी हाम्रो कानुन छ नियम छ हैन इन्भेस्टिगेसन गर्ने काम नेपाल नर्सिङ परिषदको होइन नेपाल नर्सिङ परिषदले छानबिनको लागि गर्छ आफ्नो विषयवस्तुमा छानबिन गर्छ खोज्छ तर इन्भेस्टिगेसन नै एउटा क्रिमिनललाई समात्ने एउटा दलाललाई समात्ने नीति निकाय भनेको चाहिँ प्रहरी प्रशासन हो साइबर क्राइम हो भनेर त्यहाँनिर उजुरी दर्ता गर्न जाऊ भनेर मैले त्यो सल्लाह दिएँ त्यसपछि म नेपाल नर्सिङ परिषदमा यो विषयमा छलफल गर्दै थिएँ गर्दै उनको चरित्र हत्याका विषयहरू बाहिर न्यूज बनेर आयो एउटा 20 वर्ष नपुगेको केटी भर्खरै नर्सिङ पास गरेको एउटा इम्याच्योर मानसिकतामा उनलाई कुनै केटाको तस्बिर टाँसेर न्यूज आइदिने उनलाई मानसिक रूपमा तँलाई मार्दिन्छु यति पैसा दे मेरो मिलन चक्रैसम्म सम्बन्ध छ मेरो ठुला नेताहरूसँग सम्बन्ध छ भनेर राजनीतिक संरक्षणका कुराहरू गरेर एउटा नानीलाई पैसा दिन बाध्य बनाएको र त्यो कन्भर्सेसन यस्तो गरेको छ कि ऊ मलाई त पागल बनाइसक्यो भनेर ऊ मर्न समेत तयार भइराखेको छ सुसाइडको कुरा समेत गरिराखेको अवस्थाका कन्भर्सेसनहरू मैले भेटेपछि अब पहिला त एउटा नर्सलाई जोगाउनु प्राथमिकता हो त्यसपछि त क्रिमिनल त कहाँ भागेर जान्छ र हैन पक्रिने निकायले पक्रिहाल्छ भनेर मैले त्यो नानीलाई काउन्सिलिङ गरेर उसको परिवारलाई पनि यो सूचनाहरू दिनुपर्छ भन्ने हिसाबले मैले नानीलाई एकदमै रिपिटेडली काउन्सिलिङ गरेँ र मैले सम्बन्धित हाम्रो नेपाल नर्सिङ परिषदमा पनि यो भएको कुराहरू अपडेट गराएँ र हिजो बिहान 10 बजे मैले नानीलाई नेपाल नर्सिङ परिषदमा बोलाएर नेपाल नर्सिङ परिषदको अध्यक्षज्यू रजिस्ट्रार र म पनि सँगै छौँ हाम्रा त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ हाम्रो वकिल साहब पनि हुनुहुन्छ त्यहाँ र कानुनी सल्लाहकार पनि सबैको अगाडि नानीले आफ्ना कुराहरू भनेकी छन्
यद्यपि उनका सबै प्रमाणहरू प्रिन्ट गरेर निवेदनसहित नेपाल नर्सिङ परिषदमा बुझाउन बाँकी नै छ। उनलाई सबभन्दा पहिला अहिले उनको एउटा मानसिकता हैन, उनको एउटा डर, उनलाई उनीप्रति गरिएको चाहिँ एउटा जुन शोषण छ, आर्थिक कुराहरू छन्, चारित्र हत्याका कुराहरू छन्, यी सबैले त्यो एउटा बच्चा चाहिँ एकदमै मानसिक रूपमा असन्तुलन जस्तो मलाई लाग्छ। उनलाई एकदमै काउन्सेलिङ जरुरी छ, उनलाई एकदमै संरक्षण जरुरी छ भनेर उनको एकातिर हामी त्यो काममा पनि व्यस्त छौँ भने अर्कोतिर हामी प्रहरी प्रशासनमा हामी कानुनी रूपमा पनि अगाडि बढ्नुपर्छ भनेर एउटा निवेदन दर्ता गराएर आएका छौँ। र फर्दर इन्भेस्टिगेसन यो साइबर क्राइमको हेर्ने कुराहरू चाहिँ आज हामी यो पत्रकार सम्मेलन पछाडि फेरि गएर यो फाइल सहित डकुमेन्टहरू सबै सहित चाहिँ मैले बुझाउने हैन, दर्ता गर्ने एउटा यो साइबर क्राइमको उजुरी पनि दिने प्रोसेसमा हामी छौँ। मैले यहाँनिर यति जोड्न चाहे, एउटा कुनै नर्सलाई, भर्खरै पास भएको नर्सलाई विभिन्न बहानाले, चाहे त्यो फेक आइडी चलाएको कसैले होस्, चाहे रियल त्यही व्यक्तिले नै होस्, मलाई लाग्छ रियल व्यक्ति नै, मैले किन भन्नुपर्छ भने मैले यो पास्कल रोकाया भन्ने व्यक्तिलाई फोनमा पनि सम्पर्क गरेँ, जसले जुन व्यक्तिले त्यो बहिनीलाई फोन गरेर नम्बरहरू हैन मोबाइलमा पैसा मागिराखेको छ, बार्गेनिङ गरेको छ, त्यो व्यक्ति स्वयंलाई मैले फोन गर्दा उसले के भनेको छ भने म चाहिँ पास्कल रोकाया हो, मेरो रियल नाम प्रकाश रोकाया हो, तर मैले ती बहिनी चिन्दिनँ भनेको छ है। मैले ती बहिनी चिन्दिनँ भनिसकेपछि मैले उहाँलाई जानकारी गराएँ, तपाईँको पास्कल रोकाया भने फेसबुक आइडी तपाईँको हो भन्दा हो भन्नुभएको छ, र तपाईँको फेक आइडी कसैले चलाएको छ भने अथवा तपाईँ त्यो मान्छे रियल होइन भने तपाईँको नामबाट यसरी एउटा नर्सलाई लुट्ने काम भइरहेको छ, पैसा माग्ने काम भइरहेको छ, त्यो को मान्छे हो त पत्ता लगाउनुहोस्, तपाईँले निवेदन हाल्नुहोस्, यो खोजी गर्नुपर्छ, यो मेरो पेसासँग सम्बन्धित हो, एउटा महिला मर्ने अवस्थामा पुगेको छ, तपाईँले म चिन्दिनँ भनेर सुख पाउनुहुन्न भनिसकेपछि उसले चाहिँ मेरो चाहिँ के गरिरहेछ यस्तो, म 2-4 दिन व्यस्त छु, मैले यो कुरा चाहिँ म पछि आफै सल्टाउँछु भनेर मलाई फोनमा जानकारी गरायो। अनि मैले त्यसबाट फेक आइडी तिम्रो पक्का हो भनेपछि हो भनेपछि मैले यो आइडीलाई स्क्रिनसट गरेर एउटा हाम्रो 80,000 नर्सेसको ग्रुप छ, त्यो ग्रुपमा मैले हालिदिएँ। किन हालिदिएँ भने यो आइडीबाट नर्सहरूलाई ठगीका कामहरू भइरहेको हुँदा सबैजना सचेत रहनु होला, किनभने मेरो उद्देश्य भनेको सबैलाई सचेत पनि गराउनु हो, घटना घट्न नदिनु पनि हो। यो हालिसकेपछि मलाई आधी घन्टामा यो म्यासेज मैले पोस्ट गरेपछि आधी घन्टामा मलाई अर्कै नम्बरबाट म्यासेज आयो र यो फेक, अब मैं उसको भनाइअनुसार है, यो पसल रोकाएको भनाइअनुसार चाहिँ जसले फेक चलाएको छ त्यो मान्छेले मलाई म्यासेज गर्यो। त्यो मान्छेले म्यासेज मलाई के भनेर गर्यो भने म पसल रोकाया भन्ने मान्छे बोलेको र मेरो चरित्र हत्या गर्ने तपाईको नम्बर खोजेर पाएको छु, तपाईँ विरुद्ध साइबर क्राइम मुद्दा हाल्छु भनेको होला, हाल्छु होइन भने मेरो पिक्चर डिलिट गर्नुहोस् ओके भनेर मलाई यो उसले मङ्गलबार 1:44 म्यासेज पठाएको छ है। यति पठाइसकेपछि मलाई अचम्म लाग्यो, अघि मैले रियल प्रकाश रोकाया भन्ने व्यक्तिसँग कुरा गर्दा उसले चाहिँ म चिन्दिनँ भन्यो हैन, यो मान्छेले चाहिँ मेरो गर्नुभयो भनेर यति छिटो, किनभने लभलीमा हामीले हालेको पोस्ट बाहिर लभलीको मेम्बर बाहेक अरूले हेर्नु मिल्दैन के त्यो पोस्ट है, हाम्रो म्यासेजहरू त्यति छिटो बाहिर जाँदैन पहिलो कुरा। अब गइहालेको भए पनि यो मान्छेले मलाई यति म्यासेज पठाएपछि यो नक्कली मान्छे रहेछ भनेर मैले पक्रेँ नि त हैन, यो फेक आइडी चलाउने मान्छे भनेर मैले पक्रेँ र यो नम्बरलाई मैले कपी गरेर ऊ रियल प्रकाश रोकालाई मैले म्यासेज गरिदिएको छु। के भनेर म्यासेज गरिदिएको छु भने तपाईको भाइ 9846678208 त्यो नम्बर थियो, तपाईको फेक आइडी बनाउनेको नम्बर हो, कल गरेर हेर्नुस् भनेर मैले यो म्यासेज दिएको छु है। मैले यो म्यासेज कति बेला दिएँ भने ट्युसडे 10 मार्चमै 14 भनेपछि 2:31 जाँदा मैले यो म्यासेज पठाएँ। उनले मलाई 4:49 जाँदाखेरि त्यति बेला एउटा म्यासेज उसले रेस्पोन्स गरेछ है। यो म्यासेजलाई के भनेर रेस्पोन्स गरेछ भने त्यो फेकलाई के लेखिदिनु भएको छ रे हजुरले नि डिलिट गरिदिनुहोस्, म आफै केस दर्ता गरेर खोज्दैछु है। मलाई यहाँनिर शङ्का लाग्यो, म उसको नम्बर एउटै व्यक्तिको ल्याङ्ग्वेज छ हैन, म्यासेज पटक रेस्पोन्स गरेछ, उनले रियल म चिन्दिनँ भनेछ, यसले चाहिँ यसरी म्यासेज गरेछ भनेपछि मलाई यो दुईटा मान्छे एउटै हुनुपर्छ, दुईटै नम्बर चलाउने मान्छे एउटै हुनुपर्छ भन्ने मलाई लाग्यो हैन। यो मेरो अनुमान पनि हुनसक्छ, राइट रङ छुट्याउला। मलाई लागिसकेपछि मैले यो विषयलाई चाहिँ छलफलमा गरेँ, नर्सिङ परिषदमा कुराकानी गरेँ। कुराकानी गरिसक्दा त बिहान त मेरो फेक आइडी बनाएर
जति कुराहरू उसले अरू नानीहरूसँग कन्भर्सेसन गरेको थियो, जे बार्गेनिङ गरेको थियो, त्यो त्यस्ता कन्भर्सेसनलाई चाहिँ मेरो आइडी बनाएर प्रसारण गरिदिएको छ हैन, गरिदिएको रहेछ। र प्रसारण गर्दा त्यहाँनिर जोडेको छ हाम्रो रजिस्ट्रार म्याम बिन्दा म्याम हो, उहाँको नाम जोडेको छ। मैले 3 लाख रुपियाँ बार्गेनिङ गरेको पनि त्यहाँ देखाएको छ र त्यो आधा आधा बाँड्ने हो, बिन्दा म्यामलाई आधा दिने हो भनेर भनेको देखाएको छ। यदि म त्यो सही हो भने त्यहाँनिर मेरो कन्भर्सेसन हो भने मैले कन्भर्सेसन गरेको व्यक्तिको हो त हैन। मैले त यहाँनिर प्रकाश रोकाया जसले पास्कल रोकायाको आइडीबाट चलाएर कन्भर्सेसन गरेको बहिनी र सम्बन्धित उसको म्यासेजलाई सुरक्षित गरेर राखेको छु सबै हैन। मसँग त लिने र दिने अथवा बार्गेनिङ गर्ने दुवैजनाको म्यासेज छ भने मेरो कन्भर्सेसन देखाउनेलाई म प्रश्न गर्न चाहन्छु, मसँग कन्भर्सेसन गर्ने पात्र अथवा ती बहिनी भनिएको छ, ती बहिनी को हुन् हैन। मैले 3 लाख रुपियाँ मैले कहाँनिर कसरी बार्गेनिङ गरेँ के चाहिँ प्रमाण छ र आइएमई नम्बर पनि हालेको छ। यो आइएमई नम्बर मैले चेक पनि गरेर ल्याएँ, यो नट फाउन्ड भनेर एरर भनेर आएको छ। यस्ता फेक इन्फर्मेसन्सहरू राखेर यस्ता नाममा यदि सार्वजनिक रूपमा चाहिँ यो चरित्र हत्या एक प्रकारको चरित्र हत्या हो नि त हैन। बहिनीको त एकदमै धेरै ठगी पनि गरेछ, आर्थिक पनि गरेछ, मानसिक शोषण पनि गरेछ, तपाईको दुर्व्यवहार पनि गरेछ हैन। मार्दिन्छुसम्म उसले चाहिँ मार्ने समेत धन्दाको दिएको छ। उसलाई त धेरै प्रकारका मुद्दा चलाउन सकिन्छ त्यो नानीको माध्यमबाट। तर मेरो एउटा मैले चाहिँ यो बहिनीको विषयमा यस्तो गर्नु हुँदैन, तिमीले गल्ती गरेको छ भने पनि तिमीले आएर चाहिँ आफ्नो गल्ती भन, तिमी सच्चिया भनेर यसरी कन्भर्सेसन गरिसक्दा पनि उसले अझै आफूलाई एकदमै नेपालको कानुनभन्दा माथि राखेर हैन, मलाई कसैले केही गर्न सक्दैन, प्रहरी सबै मेरा हुन्, नेता सबै मेरा हुन् हो, म जे पनि गर्न सक्छु, त्यो बहिनीको परिवारलाई पनि जे पनि गर्न सक्छु, बहिनीलाई पनि जे पनि गर्न सक्छु भनेर मलाई चाहिँ त्यस्तो धम्की आएको छैन, नआएको कुरा। तर त्यो बहिनीलाई दिएको धम्कीहरू चाहिँ एकदमै यो नेपालको सुपेरियर कि चाहिँ उसलाई चाहिँ मानसिक एउटा चाहिँ उपचार खाँचो भएको अवस्थामा छ भन्नुपर्छ कि चाहिँ उसलाई यो सबैतिरबाट सपोर्ट भएर यो काममा यो पेसामा लागेको हो भन्ने हामीलाई अनुमान लाग्छ। यति भइसकेको अवस्थामा हामीले हिजो टेकु परिसरमा गएर यो सामान्य कुराहरू भन्दाखेरि उहाँहरूले पत्ता लगाउनु भयो, यो नम्बर ट्रेस गरेर हेर्नुभयो, यो नम्बरमा उसकै नाम छ र यो पात्र हैन पास्कल रोकाया भन्ने व्यक्ति जुम्लाको हुनुहुँदो रहेछ र उहाँ पहिला पनि यो ठगी धन्दामा त्यहाँ परेको पनि हामीले त्यहाँबाट डिटेल पायौँ। र अहिले त्यसरी खोज्दै जाँदा यहाँ अहिले भाइहरूले भन्नु होला पहिला पनि धेरैजनालाई ठगेको रहेछ। यहाँ हामीले एउटा भाउचर सहितको पहिला उसले ठगी धन्दामा मुछिँदाखेरि भाउचर सहित एउटा श्रद्धा गौतम भन्ने फार्मेसी पढेको बहिनीलाई 2,50,000 ठगेको रहेछ। अर्को प्रीति भन्ने फार्मेसी पढेको बहिनीलाई 38,000 ठगेको रहेछ। देविका शर्मा भन्ने बहिनीलाई 1,70,000 ठगेको रहेछ। अब यस्ता धेरै ठगीको काम गरेर उसले यो देशमा शिक्षाको शैक्षिक एउटा लुट्ने माफिया, म त त्यो भन्छु हैन। मैले आज विगत 12 वर्षदेखि 2000 तपाईको 8-9 देखि नै 2009 भनेको अहिले 20 भयो हैन, 11-12 वर्षदेखि नर्सिङ पेसामा भएको लुटतन्त्रको विरुद्धमा बुलन्द आवाज गर्दै आएको व्यक्ति हो। मेरो घर पोखरा हो तर मेरो एड्रेस उसले काठमाडौँ लेखा छ होला, म काठमाडौँ भएको कारण लेख्दै होला। मेरो नम्बर फेरि सामाजिक सञ्जालमा मेरो एकदम ओपन छ। जस्तै यो पछिल्लो समय यो स्वास्थ्य सम्बन्धी व्यक्तिहरूलाई मात्रै केन्द्रमा राखेर त्यसले त्यस्तो गर्नुको के कारण पाउनु? कारण चाहिँ मैले अब पाएको छैन, किनभने म त्यो कारणतिर जान पनि भएको छैन। अहिले मात्रै मैले के पत्ता लगाएँ भने उसको प्रोफाइल, यदि यो पास्कल रोकाया भन्ने व्यक्ति हैन जसको आइडीमा यो सबै भइरहेछ, यदि ऊ सत्य व्यक्ति हो र कसरी दुरुपयोग गरिरहेछ भने ऊ आउनु पर्यो कि अगाडि हैन, आउनु पर्यो हैन। अब त प्रहरी प्रशासनले खोज्नु पर्यो नि, तपाईले उजुरी दिनु भएको छैन उसको विरुद्धमा? उजुरी दिएको छ, प्रहरी प्रशासनले भन्नु भएको छ समय लाग्छ हैन। अहिले पक्रिन हामी सक्दैनौँ किनभने जुम्ला देखाएको छ, उसको ट्रेसिङ जुम्लाको एउटा गाउँ देखाएको छ भन्नु भएको छ हिजो हैन। तर अब उहाँहरूले आफ्नो तरिका आफ्नो प्रक्रियाबाट चाहिँ पक्रिनुहुन्छ होला, पक्रिनुहुन्छ हामी विश्वास गरौँ, किनभने यो देशमा अहिलेसम्म त कानुन छ, अहिलेसम्म हामीलाई विश्वास छ, प्रहरी प्रशासन छ हैन। अब प्रक्रियामा जाँदा समय लाग्छ चाहिँ भन्नुभएको छ। तर हाम्रो भनाइ के भने समय लाग्छ ठिक छ, उसले भोलि घटना घटाइसकेपछि उसलाई पक्रिँदाको अवस्थामा के यदि त्यस्ता बहिनी अहिले एकजना पात्र पो मसँग जोडिन् र मैले थाहा पाएँ, नथाहा पाएका थुप्रै पात्रहरू छन् अहिले हैन। ती पात्रहरू मध्ये कुनै घटना घट्यो भने यो राज्यले जिम्मेवारी लिने कि नलिने हैन, यो प्रशासनले जिम्मेवारी लिने कि नलिने र यस्ता व्यक्तिहरूलाई पटक पटक थुन्ने छोड्ने 50,000 धरौटीमा दिने फेरि त्यही धन्दा गरी खा भनेर पठाउने हो भने यो देशको नीतिले, यो देशको नियमले, यो देशको कानुनले कहाँ
कहाँनिर शिक्षा स्वास्थ्य कहाँनिर हाम्रो पब्लिक होइन जनतालाई कहाँनिर संरक्षण गर्छ त भन्ने पनि अर्को हाम्रो प्रश्न हो। किनभने हिजो धेरैजनालाई ठगेको छ, आज पनि त्यो काम उसले गरिराखेको छ र उमा के दम्ब छ नि मैले 50,000 तिरेपछि म निस्किहाल्छु भन्ने एउटा दम्ब चाहिँ छ, अझै चलिरहेछ। हजुरहरूलाई सबै भोइस रेकर्ड हामी सबै अहिले तपाईँहरूलाई दिन्छौँ, ट्रान्सफर गरिदिन्छौँ। उसले बोलेका सबै भोइस रेकर्ड हामीसँग यहाँ छन् होइन। तपाईँको नामको फेक आइडी अझै चलिरहेछ, सेयर भइरहेछ नि, तपाईँको हजारौँ करोडौँले हानेछ। अब मैले त म एउटा नर्सिङ पेसामा आवाज बुलन्द गर्ने पहिलो व्यक्ति नै हो हेर्नुहोस्। यो तपाईँ आफै भनिराख्नु भएको छ, नर्सिङ पेसालाई लिएर विगत 11 वर्षदेखि मैले आफ्नो आवाजलाई बुलन्द गराउँदै यहाँसम्म आएको छु। यो घटना तपाईँ एउटा पीडित युवतीलाई बचाउँदा जाँदा आफै यो घटनामा पर्नु भएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? अहिले भनिराख्नु भएको छ कि कारबाही हुनेवाला छ, हुन्छ अरे, अब प्रहरी प्रशासनले गर्छ अरे, यसरी यो त अलि गैर जिम्मेवारीपूर्ण अलि हुन्छ अरे भन्दा हामीले पनि अलि अर्कै लाग्यो। यो अहिले गर्नुपर्ने होइन, तत्काल यस्ता अपराधीहरूलाई त कानुनी समात्नु त पर्ने हो, तर नेपालको कानुन प्रक्रिया नै त्यस्तै छ। उहाँले भन्नुभएको अब यो कुरा त हजुरहरूले टेकु परिसरमा गएर सोध्नुपर्छ, किनभने मैले एउटा डिएसपीको जवाफलाई मैले रे भन्दा अरू के नै भन्न सक्छु र होइन र? मैले मेरो जवाफ पो मैले भन्छु त, मैले मेरो जवाफ, मेरो कुरा, मेरो निर्णय पो म यहाँ राख्न सक्छु। जस्तै अब तपाईँको नामलाई लिएर पनि तपाईँको चरित्र हत्या गर्नेदेखि लिएर विभिन्न बार्गेनिङहरू भएको कुराहरू तपाईँले पुष्टि गरिराख्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? यदि कानुनी प्रक्रियाले त्यसलाई पक्राउ गरेन भने त तपाईँको नामबाट धेरै ठुल्ठुलो घटनाहरू पनि हुनसक्छ भोलि। मैले प्रहरीसँग समय माग्छु होइन। आज मैले फेरि पनि यो डकुमेन्टहरू सबै लगेर म यसलाई फलोअप गर्छु। यहाँ सकेपछि म सिधै टेकु परिसरै जाने हो, अपराध महाशाखामा यी सबै डकुमेन्टको म फलोअप गर्छु। यदि प्रहरी प्रशासनले यो सम्बन्धी उसको अहिले गरिरहेको, अहिले पनि उसले त्यो बहिनीको चरित्र हत्या अहिले पनि गरिरहेको छ, फोटो जोडेर निकाल्यो। अहिले फेरि उसले के निकालेको छ भने यो ठमेलमा धन्दा गर्ने हो, उसको परिवारले निकालिदिएको छ, ऊ नर्स पढेकी भए पनि उसलाई घरबाट निकालिदिएको छ भनेर यस्तो खालको उसको जिन्दगी नै बर्बाद हुने खालका समाचारहरू निकालिरहेको छ। त्यसकारण म यहाँ के भन्न चाहन्छु भने यो लेख्ने, यो पास्कल रोकाया भन्ने प्रकाश रोकाया व्यक्ति यदि अपराधी होइनन् भने उनी आउनु पर्यो होइन, आउनु पर्यो। उनलाई म खुल्ला आह्वान गर्छु, आऊ, मान्छे हो, गल्ती भएको छ भने पनि हामी गल्तीको स्तर हेरेर गर्नुपर्ने कानुन अनुसारको सजाय होला होइन। हामीले पनि के गर्नुपर्छ, सुध्रिन्छ भने हामी पनि भगवान होइन नि, मान्छे हो, कोही सुध्रिन्छ भने हामी अझै पनि उसलाई पनि मौका दिन्छौँ, म त्यतिसम्म भन्छु। र यदि होइन यस्तै दादागिरी देखाइराख्ने हो भने हामी कानुन अनुसार त जान्छौँ। र यदि प्रहरी प्रशासनले पनि यसलाई संवेदनशील रूपमा हेरिएन भने अब सार्वजनिक रूपमा मैले अरू कदम चाल्नुपर्ने कुराहरू पनि म चाल्छु। मैले यो सचेतनाको लागि आज प्रेस मिट गरेँ, किनभने आज हजारौँले मलाई प्रश्न गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ। एक त म पब्लिक फिगर जस्तो पनि छु मेरो पेसामा होइन, मेरो पेसामा। सँगसँगै मैले भ्रष्टाचारका अभियानका विरुद्धमा म धेरै कार्यक्रममा हिँडिराखेको मान्छेसँग अहिले चाहिँ पैसाको बार्गेनिङ गर्नु त एउटा यो राम्रो कुरा होइन नि त, सर्वसाधारणले त त्यही बुझ्छ। त्यसकारण यो फेक आइडी हो भनेर म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो फेक आइडी हो या होइन भन्ने कुराको इन्भेस्टिगेसन त मैले भन्दा पनि कसले गर्ने हो त? साइबर क्राइममा मुद्दा दर्ता गराइसकेपछि त्यो शाखाले गर्ने हो, र त्यो शाखाले फेरि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्छ।